प्ले स्टोर एप स्टोरबाट हजुरहरूले सहारा डाउनलोड गरिसके पछाडि उहाँले राइड बुक गर्नुहुन्छ होइन। बुक गरिसके पछाडि उहाँ चाहिँ फर्स्ट राइड गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई हामीले अप टु 50 रुपिज चाहिँ 50% हामीले डिस्काउन्ट दिन्छौँ। हजुरहरूले कोही साथीहरूलाई ल सहारा एकदमै राम्रो छ चल्नुहोस् भनेर एउटा रिफर गर्नुभयो भने उहाँ रिफर गरेको व्यक्तिले राइड गरेर उहाँले चाहिँ रुपिस 100 उहाँको वालेटमा पाउनुहुन्छ। अनि त्यस्तै अनि रिफर गर्ने व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ रुपिस 50 चाहिँ उहाँहरूको वालेटमा पाउनुहुन्छ। यसरी उहाँले चाहिँ डिस्काउन्ट पाइरहनु भएको छ। विकली होइन जो कस्टमरहरूले 9वटा राइड गर्नुहुन्छ उहाँले चाहिँ 2वटा राइड चाहिँ हप्तामा फ्री पनि पाउनुहुन्छ। उहाँहरूले कतै जाँदै हुनुहुन्छ भने पक्कै पनि सहारा एप्स अहिले भर्खरै डाउनलोड गर्नुहोस्। तपाईँले सहारा एप्स डाउनलोड गरेर तुरुन्तै तपाईँले चाहिँ सहाराको राइडरलाई बोलाउन सक्नुहुन्छ। उहाँहरू दक्ष एकदमै अनुभवी राइडरहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ तपाईँलाई सुरक्षाका साथमा तपाईँको गन्तव्यसम्म लानुहुन्छ एकदमै सस्तो मूल्यमा। सबै मिडियामा स्वागत छ र विशेष गरी आजको कार्यक्रम तपाईँले देखिसक्नु भएको छ बोर्डमा यतापट्टि सहारा राइड सेयरिङ एप भनेर यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ। र विशेष गरी आज हामी पुण्य गौतमजीले सहाराको एउटा चाहिँ ज्याकेट लगाउनु भएको छ र यतापट्टि एकजना सरले सहाराकै लगाउनु भएको छ। के होला स्पेसल भनेर सबैजनालाई चाहिँ यो के होला भइराखेको होला। म यसलाई ढिलो नगरिकन यसको प्रकाश पार्न चाहन्छु। सबैभन्दा पहिला स्वागत छ दुवैजनालाई। नमस्कार। स्वागत हजुर नमस्ते। एकदम धन्यवाद। नमस्कार। खास गरी पुण्यजी म यतैबाट जान चाहेँ तपाईँलाई आजभोलि टिकटकमा अलि बढी देखिन्छ। तपाईँ जहाँबाट जान चाहनुहुन्छ त्यहीबाट जानुहोस्। यतैबाट जाउँ होइन। टिकटकमा एकदमै राम्रो भइराखेको थियो। एकाएक सहारा राइडिङ एप्स जुन मार्फत चाहिँ तपाईँले जनतामा सेवा दिनको लागि तपाईँ आइपुग्नु भएको छ कसरी जोडिनु भयो भनेर चाहिँ कौतूहलता दर्शकलाई छ। खास सहाराको यो ज्याकेट लाउनुको पछाडि कारणहरू के छ? जन्मजात होस सम्हालेदेखि मसँग 11 नम्बरको गाडी थियो। हराएको मतलब 2 खुट्टा र अहिलेसम्म मैले कुनै बाइकको पनि जो गरिनँ, कुनै भटभटे किनिनँ र म जहिले पनि यही जस्तो कि सहारा लिन्थेँ। र एक दिन मलाई अचानक कस्तो भयो भने सहारा भन्ने एउटा छ बडो छिटो सर्भिस हुन्छ, राम्रो पनि छ, राइडरहरूलाई पनि फेसिलिटी दिने कम्पनी रहेछ भनेर एकजना साथीले इन्सपायर गर्नुभयो। अनि उहाँसँग एप डाउनलोड रहेछ अनि मैले पनि मेरो मोबाइलमा डाउनलोड गरेर गरे त एकैछिनमा उहाँहरू कन्ट्याक्टमा आउनुभयो र एकदमै राम्रो फर्स्ट क्लास सर्भिस देखियो त्यहाँ। र पछि मैले उहाँसँग बुझिसकेपछि उहाँले के भन्नुभयो भने होइन यसमा त जस्तो एकछिनको लागि यो फेरि कसैप्रति कसैको आलोचना गरे होइन 20% राइडरहरूको पैसा काटिन्छ भने यसमा 15% मात्रै काटिँदो रहेछ र यो मेड इन नेपाल, यहाँको पैसा यहाँकै खुत्रुकेमा खस्ने। कोका कोला खाँदा प्रत्येक मोहर वा रुपियाँ अमेरिकाको खुत्रुकेमा खस्छ तर मोही र दही खाँदा नेपालकै ढुकुटीमा जम्मा हुन्छ भने जस्तै यो सहारा भनेको चाहिँ मेड इन नेपाल एप रहेछ र यहाँ सबै कुराहरू नेपाली पन्नै रहेछ। पेट्रोटिक हिसाबले पनि यो कुरा मलाई जच्यो र म त्यसपछि आएर अनि त्यसपछि अब तपाईँले अघि देखिहाल्नुभयो यसो अब गाउँले भाषामा भन्नुपर्दा भटभटे, सहरी चलन चल्तीको भाषामा भन्नुपर्दा बाइक यसो कुदाउने हो कि आदि इत्यादिको मेसोको असफल प्रयत्न गरेको पनि तपाईँहरूले देखिहाल्नु खिचिहाल्नु। भनेपछि अब यतापट्टि सरको म परिचय गर्न चाहन्छु। के नाम पऱ्यो यहाँपछि? मेरो नाम जेडी गौतम। भनेपछि जेडीजी दुईजनै गौतम भेटिनु भएको छ, कुराकानी गर्न पनि सजिलो भयो होइन। सहारा राइडिङ सेयरिङ एप्स होइन अहिले एपहरूको बजारमा फेरि आफ्नो छुट्टै पहिचान बनाउँदै सफल भइरहेको छ। खास गरी के छ यसमा? यो एप प्रयोग गर्नै पर्ने जनताले चाहिँ यहाँबाट सेवा लिनको लागि कसरी आकर्षित गर्नुभएको छ तपाईँले चाहिँ यसको युजरहरूलाई चाहिँ? यस्तो छ, सबैभन्दा पहिला चाहिँ म के भन्छु भन्दाखेरि यो प्योर नेपाली कम्पनी हाम्रै नेपालकै वेब डेभलपरले नै खोल्नु भएको होइन। अनि सहारा भनेको एउटा नाम मात्रै सहारा होइन कि एउटा सबैजनाको सहारा, त्यो हिसाबले हामी अगाडि बढ्न खोजिरहेका छौँ। अनि यो सहारा नेपालकै राइड सेयरिङ नेप्लिज पहिलो एप भयो होइन। यसमा के छ भन्दाखेरि 1 एप फर एभ्री सर्भिस बेसिसले हामी अगाडि बढिरहेको छौँ। अहिले के छ भन्दाखेरि अहिले हाम्रो चाहिँ बाइक ट्याक्सीबाट कस्टमरहरूलाई हामीले एउटा फेसिलिटी दिइरहेका छौँ। भनेको ठाउँबाट होइन उहाँहरूलाई पुग्नु पऱ्यो गन्तव्यसम्म कहाँ पुऱ्याउनु पर्ने हो, छिटो छरिटो सुलभ होइन। अब सिधा भाषामा भन्दाखेरि सस्तोमा हामीले उहाँहरूलाई चाहिँ एउटा अफोर्डेबल प्राइसमा पुर्याइदिन्छौँ। अनि के छ भन्दाखेरि म चाहिँ एउटा कस्टमर भ्युजबाट जान्छु उहाँहरूले चाहिँ हाम्रो सहारा नै किन युज गर्ने होइन, सहारामा के छ त बेनिफिट्सहरू त्यसको बारेमा भन्छु। यो चाहिँ पहिलो त मेड इन नेपाल भयो होइन। अनि 1 एप फर एभ्री सर्भिस भइहाल्यो। अनि के छ भन्दाखेरि अर्को कुरा चाहिँ जो रेगुलरली होइन अब हाम्रो एपबाट उहाँहरू ट्राभल गर्नुहुन्छ एज अ कस्टमर भनेर उहाँहरूलाई चाहिँ हेभिली डिस्काउन्ट पनि हुन्छ। उहाँहरूले
डिस्काउन्ट पनि पाइरहनु भएको पनि छ होइन। उहाँहरूले पुण्यजी हजुरले पनि राइड गर्नुभयो होला होइन, कति % डिस्काउन्ट पाउनुभयो हजुरले पहिलोचोटि राइड गर्दाखेरि? होइन अब डिस्काउन्ट त राम्रै पाइयो, यति उति नभनौँ। हजुर हजुर जे होस् डिस्काउन्ट पाइयो। हजुर हजुर भनेपछि कस्तो अवस्थामा चाहिँ डिस्काउन्ट दिने अब यहाँ दर्शकलाई कौतूहल त लागिहाल्यो होइन। धेरै एपहरू छन् जसले चाहिँ अहिले सेवा दिइराखेका छन्, त्यो मध्ये पनि सहारा एप विगत 2 वर्षदेखि सञ्चालनमा छ र धेरै जनताको धेरै मानिसहरूको चाहिँ नेपालीहरूको मन जित्न सफल पनि भएको छ यो सेवा सुविधा लिएर होइन। जस्तै यो राइडिङमा सहारा एपको यो राइडमा गएर यो गन्तव्यसम्म पुगिसकेपछि कसरी डिस्काउन्ट पाउँछन् र कति पाउँछन् भन्ने विषयमा यहाँले नै खुलाइदिनुहोस् न। कतिचोटिसम्म तपाईँको सहारा एप्स प्रयोग गरेर चढे बापत होइन अब के छ खास? यस्तो हुन्छ, उहाँहरूले राइड गरिसकेपछि डिस्काउन्ट पाउने होइन कि, उहाँहरूले यस्तो गर्नुभयो, पहिला प्ले स्टोर एप स्टोरबाट हजुरहरूले सहारा डाउनलोड गरिसके पछाडि उहाँहरूले राइड बुक गर्नुहुन्छ होइन। बुक गरिसके पछाडि उहाँ चाहिँ फर्स्ट राइड गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई हामीले अप टु 50 रुपिज चाहिँ 50% हामीले डिस्काउन्ट दिन्छौँ। त्यो भयो। अनि जस्तै अब के छ, रिफर पनि गरेर पनि यहाँबाट चाहिँ फाइदा लिन सकिन्छ। जस्तो कि अब हजुरहरू अब एप डाउनलोड गर्नुभयो, डाउनलोड गरिसके पछाडि पहिलोचोटि राइड गर्नुभयो नि त हजुरले डिस्काउन्ट पाउनु नै भयो। अझै अब हजुरलाई एकदमै अब राम्रो लगाइसके पछाडि हजुरहरूले कोही साथीहरूलाई ल सहारा एकदमै राम्रो छ चढ्नुहोस् भनेर एउटा रिफर गर्नुभयो भने उहाँ रिफर गरेको व्यक्तिले राइड गरेर उहाँले चाहिँ ₹100 उहाँको वालेटमा पाउनुहुन्छ। अनि त्यस्तै अनि रिफर गर्ने व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ ₹50 चाहिँ उहाँको वालेटमा पाउनुहुन्छ। यसरी उहाँले चाहिँ डिस्काउन्ट पाइरहनु भएको छ। अनि अर्को नि के छ भन्दाखेरि विकली होइन, जो कस्टमरहरूले 9वटा राइड गर्नुहुन्छ उहाँले चाहिँ 2वटा राइड चाहिँ हप्तामा फ्री पनि पाउनुहुन्छ उहाँहरूले एकदम। अनि हामी चाहिँ के छ भन्दाखेरि एउटा बिजनेस ओरिएन्टेड नभइकन पनि एउटा कस्टमर ओरिएन्टेड एउटा राइडर ओरिएन्टेडको हिसाबले चाहिँ सबैको सहारा बनेर हामी अगाडि बढिरहेको छौँ। भनेपछि 9 चोटिसम्म सहारा एप्लिकेसनबाट आएका बाइक चढेर चाहिँ गन्तव्य पुगे बापत चाहिँ 1 हप्तामा है, 1 विकमा होइन त 2टा राइडिङ चाहिँ उहाँहरूले चाहे जति लामो होस्। यो त जस्तो एउटा लाइक एउटा रेगुलर मात्रै हो यो होइन। यस्तो त हजुरहरूको अब कस्टमरहरू राइडरहरू बनिसके पछाडि यहाँबाट पाउने बेनिफिट्सहरू त अनगिन्ती छन्। कति छन् त्यो त अझै पहिला टन्नै थियो, अझै पनि टन्नै आउने छन्। अब त्यसको लागि के आउनेछन् भन्दाखेरि फेरि म हजुरलाई राइडरको एउटा बेनिफिट्सहरू पनि म भन्छु हजुरहरूलाई एकछिनमा। ओके, भनेपछि यसले चाहिँ मान्छेलाई मात्र बोक्ने होइन, कार होइन, अब के अरे बाइक भयो, त्यसै गरी चाहिँ ट्याक्सी भयो, सँगसँगै मैले यहाँनिर फुड पनि देखिरहेको छु। यो फुडको चाहिँ के हो विशेषता खास? यस्तो छ, फुड यस्तो छ, हामी एउटा के छ सहारा भनेको चाहिँ एउटा राइड सेयरिङ प्लेटफर्म मात्रै नभइकन भने हामी एउटा 1 एप फर एभ्री सर्भिसको बेसिसमा गइरहेको छौँ होइन। यसमा के छ भन्दाखेरि राइड भयो होइन, राइडमा चाहिँ अब उहाँहरूले एउटा हजुरहरूको सवारी साधनलाई दर्ता गराएर मनैको रूपमा आम्दानी गर्नुहुन्छ एउटा राइड सेयरिङ प्लेटफर्मबाट। जस्तो कि यसमा चाहिँ बाइक छ एउटा होइन, उहाँहरूले अनि स्कुटी भयो दर्ता गरेर, अनि ट्याक्सी पनि छ, ट्याक्सी दर्ता गरेर मनैको रूपमा आम्दानी गरिरहनु भएको छ, कमाइरहनु भएको छ। अनि फुडको कुरा चाहिँ अब हामीले फुड पनि लन्चिङ गर्दैछौँ होइन। त्यो भयो, यो चाहिँ विदिन सर्टेन डेजभित्र लन्चिङ हुन्छ हाम्रो। त्यो मात्रै नभइकन हामी चाहिँ सपिङ, मेडिकल त्यस्तै गरेर अनि हजुर पार्सल फ्रेसरहरू पनि हामी चाहिँ यो फ्युचर पाइपलाइनमा हामीले लन्चिङ गर्नेछौँ। के एउटा सेवा सुविधा हामी दिन चाहन्छौँ भन्दाखेरि चाहिँ एउटा कस्टमरहरूलाई चाहिँ एउटा एप डाउनलोड गरेर त्यो एपबाट चाहिँ सबै सेवा सुविधा उहाँहरूले लिन पाउनु सक्नुहुन्छ होइन। जस्तो कि अब एउटा गर्नको लागि एउटा एप इन्स्टल, अर्को गर्नको लागि एउटा एप इन्स्टल होइन कि, त्यही भएर हामी चाहिँ 1 एप फर एभ्री सर्भिस त्यो हिसाबले चाहिँ हामी एउटा भन्न चाहन्छौँ। भनेपछि राइडरलाई चाहिँ अब अहिले अब धेरै एपहरू छन् त्यस्ता होइन जसले चाहिँ सेवा दिइरहेका छन्। त्यो मध्ये पनि स्पेसल बेस्ट छ भनेर यहाँ पुण्यजीले पनि अघि भनिसक्नुभयो, उहाँले सुविधा पनि लिइसक्नुभयो सहारा राइड सेयरिङ एप मार्फत चाहिँ होइन। तपाईँहरूको चाहिँ राइडरहरूले पुर्याइरहनु भएको छ होइन। राइडरलाई चाहिँ कस्तो खालको फेसिलिटी दिनुभएको छ जसका कारणले गर्दाखेरि चाहिँ चढ्ने मान्छेलाई पनि सन्तुलित सरल होइन सुरक्षित आवास हुनुको लागि राइडरको चाहिँ के छ खास, कसरी चाहिँ आकर्षित गर्नुभएको छ? राइडर यस्तो छ, अब उहाँहरूले अब एक्टिभेट गरिसके पछाडि होइन उहाँहरूलाई हामीले विभिन्न किसिमका अफरहरू दिइरहेका छौँ। जस्तो अब डेली सरप्लस बोनस भन्ने हुन्छ हाम्रो, त्यो पनि 3 टाइममा। फर्स्ट चाहिँ हजुरहरूको मर्निङमा होइन निश्चित एउटा राइड गरे बापत एउटा निश्चित टाइमभित्र गरे बापत एउटा उहाँले एउटा सर्टेन अमाउन्ट पनि पाउनुहुन्छ बोनस। अनि डेमा भयो, डेमा पनि उहाँले एउटा टाइमिङभित्र एउटा सर्टेन राइडहरू कम्प्लिट गरे बापत बोनस पनि पाउनुहुन्छ। इभिनिङमा पनि हामीले किन यो 3टा क्याटेगोराइज गऱ्यो भन्दाखेरि जस्तो कि उहाँहरूलाई चाहिँ कोही पार्ट टाइम गर्ने हुन्छ, कोही फुल टाइम गर्ने हुनुहुन्छ, यो चाहिँ सबैले पाउनु, सबैले कमाउनुहोस् भनेर एउटा कम्पनीबाट चाहिँ बोनस पनि यस्तो दिइरहेका छौँ हामीले। अनि त्यस्तै गरेर अनि जस्तो कि अब लक्की
राइडरहरूले विभिन्न किसिमका प्राइजहरू पनि पाइरहनु भएको छ होइन लकी ड्रहरू मार्फत। अनि त्यस्तै गरेर कस्तो छ भन्दा यहाँ रजिस्टर गरिसके पछाडि राइडरहरूले फ्रीमा हामी मास्क दिन्छौँ होइन, कोभिडको टाइम छ, सेनिटाइजर दिन्छौँ। अनि त्यस्तै गरेर अनि हामीले उहाँहरूलाई जकेट पनि दिन्छौँ होइन, अब बाहिर हिँड्नुपर्ने हुन्छ धुवा धुलोबाट बस्नको लागि। त्यस्तो भयो अनि रिफर गरे बापत होइन, उहाँहरूले पनि अब कोही साथीहरूलाई आउनुहोस् राइडर बन्नुहोस्, एकदम राम्रो प्लेटफर्म छ, कमाउनुहोस् छ, अवश्य छ होइन। त्यो बापत पनि उहाँहरूले पनि अब राम्रै बोनसहरू पनि पाउनुहुन्छ, हामीले त्यो पनि गरेका छौँ। अनि जस्तै मन्थली अब उहाँहरू टप राइडरहरू बन्नुभयो भने होइन विभिन्न किसिमका बेनिफिट्स रिवार्डहरू पनि हामीले दिइरहेका छौँ। पक्कै पनि अब यो राम्रो सजिलो भरपर्दो सस्तो सहारा राइड सेयरिङ एप्स जसले चाहिँ मान्छेलाई गन्तव्यसम्म पुर्याउँछ। हजुर मैले हजुरको कुरा काट्न खोजेँ। अब जस्तै टन्न राइड सेयरिङ प्लेटफर्म छन् होइन, अब अरूको तुलनामा अब हाम्रो कमिसन पनि कमै छ, जम्मा हामी 15% मात्रै दिन्छौँ कमिसन लिन्छौँ, किनकि सस्तो पनि छ नि त। जस अरूले 20% लिएका छन् 25% लिएका छन् भने तपाईँहरूले अब यो चाहिँ आफ्नो सहारा राइड सेयरिङ एप्समा चाहिँ 15% मात्रै कमिसन दिएर राइडरहरूलाई पनि त्यो खालको सुविधा तपाईँहरूले दिइरहनु भएको छ। हजुर सँगसँगै होइन एउटा यसो गरौँ न, मेरै तर्फबाट एउटा जिज्ञासा, किनभने दर्शकलाई त थाहा हुनु पऱ्यो होइन, राइट टु इन्फर्मेसन पब्लिकले पाउने सर्भिसमा जस्तो म एउटा तपाईँको राइडर गरेको बाइकमा बसेँ एकछिनको लागि, त्योभन्दा सस्तो छ कि छैन त तपाईँको सेवा सुविधा? हाम्रो सस्तो छ सर, कम्पेरिजन हजुरहरूले गरेर हेर्नुहोस् होइन, सस्तो पनि छ। मिनिमम कति छ तपाईँको चार्ज? हाम्रो मिनिमम चार्ज भनेको चाहिँ 47 छ हाम्रो चाहिँ त्यो बाइकमा। 40 किलोमिटर चढेको छ। हजुर हजुर। भनेपछि पुण्यजी कस्तो लाग्यो तपाईँलाई? नर्मली प्रायः तपाईँले यही सेयरिङ एप्सहरू नै प्रयोग गरेर तपाईँ गन्तव्यमा पुगिराखेका पनि देख्छौँ हामी। त्यो मध्ये पनि आज सहाराको टी सर्ट लाएर बस्नु भएको छ, केही स्पेसल त पक्कै छ। पहिलोचोटि चढ्दाको अनुभव सुनौँ हामी, कस्तो लाग्यो, कति खर्चमा कहाँ पुग्नुभयो, फ्रीको सेवा सुविधा पाउनु भएको छ कि छैन, रिफर गर्नु भएको छ कि छैन, के छ? खासमा भन्ने हो भने म चाबेल मेरो गन्तव्य थियो, म चाबेलबाट उता पुतली सडक जानुपर्ने गन्तव्य मैले पछ्याउनु थियो, त्यहाँबाट त्यहाँसम्म पुग्दा मलाई आनन्ददायक यात्रा भयो। र मैले वास्तवमा फेरि अर्को कुरा के हुन्छ भने राइडरहरू पनि मानसिक रूपमा हेल्दी हुनु पऱ्यो, सन्तुष्ट हुनु पऱ्यो, उनीहरू हात सफा हुनु पऱ्यो राइडरको। मैले बुझेअनुसार उहाँहरूले चाहिँ अलिकति राम्रो राइडिङ गर्ने मान्छेलाई नै प्रायोरिटी दिएर राख्नु भएको छ, वेल ट्रेन, अनुशासित। र अर्को कुरा के छ भने यसमा समस्या चाहिँ मैले देखेको सेक्युरिटीको पनि हो, प्रब्लम सेक्युरिटीको छ। र सेक्युरिटीको सवालमा पनि मैले उहाँहरूसँग अलिकति कुराकानी गर्दा के बुझेँ भने राज्यका सेक्युरिटी कन्सर्न भएका निकायहरूसँग उहाँहरूले नेगोसिएसन गरेर जस्तो काहीँ असुरक्षा हो भने तत्काल सेक्युरिटी दिने खालको व्यवस्था उहाँहरूले गर्नुभएको रहेछ। सबभन्दा ठुलो कुरो त सर एउटै कुरो म तपाईँलाई भन्छु, यति बुझ्नुहोस् कि हाम्रो देशको स्वदेशी उत्पादन राम्रो कि विदेशी? अभियसली स्वदेशी उत्पादन हो। त्यसको लागि जस्तो म्याकडोनाल्ड हामीले उपभोग गर्छौँ, नाफा कसले लिन्छ? कर्पोरेट हाउसले हो कि होइन? सबभन्दा बढी लबिङ रक्सी बेच्न पाउनै पर्छ, स्ट्यान्डर्ड रक्सी ल्याउनुपर्छ भनेर लबिङ गर्ने भनेको पश्चिमा राजदूतहरू थिए अरे, किनभने उनीहरूको त ठुलो कमिसनको चक्कर हुन्छ नि त। यसको मतलब चाहिँ तपाईँले पछिल्लो समय अर्निङ गरेका केही पैसाहरू विदेश नजाउन् भन्नको लागि तपाईँ सहारा राइडिङ सेयरिङ एप चाहिँ सबैले त्यही प्रयोग गर्नुहुन्छ। त्यही हो। र सबै जनमानसलाई चाहिँ तपाईँ त्यो प्रयोग गर्नको लागि भन्नु पनि हुन्छ होइन? गौतम सरलाई भन्न चाहेँ मैले, अब सेवा सुविधा पनि राम्रै दिनुभएको छ होइन? विगत 2 वर्षदेखि पनि सञ्चालनमा भइराखेको छ तपाईँको होइन? अब कम्पिटिसन चाहिँ कतिको भइराखेको छ भन्ने पनि भयो यहाँनिर। यस्तो कम्पिटिसन छ, किन नहुने होइन, मार्केटमा कम्पिटिसन भइहाल्छ। अब होइन अब न्यू कमर्सहरू आइरहनुहुन्छ, सबैजनालाई अब वेलकम पनि गर्नुपर्ने हुन्छ हामीले। सबले अब आफ्नो आफ्नो बिजनेस पोलिसीहरू अगाडि बढाउने हो। अनि पैसा तिर्नलाई चाहिँ जस्तै यो तपाईँको राइडिङबाट हिँडे बापत चाहिँ पैसा तिर्नको लागि कसैले डिजिटल प्लेटफर्महरू प्रयोग गरेर होइन कार्डहरू मार्फत पनि कसरी तिर्न सक्ने त्यो वातावरण बनाउनु छ। उहाँहरूले अब त्यस्तो पनि गर्न सक्नुहुन्छ। जस्तो अब राइडर प्लस कस्टमरको बिचमा होइन म कुनै डिजिटल माध्यमबाट एउटा पेड गर्छु भन्नुहुन्छ भने त्यो उहाँहरू दुईजनाको बिचमा नेगोसिएट गरेर अगाडि बढ्न सक्नुहुन्छ उहाँहरू। भनेपछि अब नर्मली तपाईँको यो चाहिँ सहारा राइड सेयरिङ एप सञ्चालन गरेर नेपालकै उत्पादन, नेपालकै पैसा नेपालभित्रै रहोस् र राज्यलाई कर तिर्नुपर्छ हामीले असल नागरिक भएकै हिसाबले भन्ने हिसाबले तपाईँहरूले सञ्चालन गर्नुभएको छ। एकदम बृहत कामको लागि हामी शुभकामना पनि दिन्छौँ र धन्यवाद पनि दिन्छौँ। यहाँ लेखेर देखिसक्नु भएको छ तपाईँले कतै जाँदै हुनुहुन्छ भने पक्कै पनि सहारा एप्स अहिले भर्खरै डाउनलोड गर्नुहोस्। तपाईँले सहारा एप्स डाउनलोड गरेर तुरुन्तै
तपाईँहरूले चाहिँ सहाराको राइडरलाई बोलाउन सक्नुहुन्छ। उहाँहरू दक्ष एकदमै अनुभवी राइडरहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ तपाईँलाई सुरक्षाका साथमा तपाईँको गन्तव्यसम्म लानुहुन्छ एकदमै सस्तो मूल्यमा। सँगसँगै तपाईँ यदि राइडिङ गर्न चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ, यो चाहिँ बेरोजगारीको समस्याबाट हल भएर रोजगारी पाउन चाहनुहुन्छ भने पनि कृपया सहारामा आउनुहोस् र यहाँ चाहिँ तपाईँको दर्ता गराएर यो सेवा तपाईँले चाहिँ आम जनतालाई दिनुहोस् भन्न पनि चाहन्छौँ। जसरी पुण्यजीले गर्नुभएको छ, तपाईँ पनि राइडर नै हुने होइन एक किसिमको त। अब भविष्यको राइडर भन्नुपर्छ केही सिप लाग्यो भने भनेपछि चलाउनुहुन्छ। देशको राइडिङ गरिरहेका छौँ, त्यो पनि गरौँला नि प्रतीकात्मक। र अन्त्यतिर छौँ अब हामी होइन। विशेष मैले भन्न छुट्याएका र तपाईँलाई भन्न मन लागेका केही जिज्ञासाहरू छन् भने कृपया गौतमजी तपाईँले सबै कुराहरू गर्न सक्नुहुन्छ। हाम्रो आम अडियन्स चाहिँ कुन गौतम सोध्नु ए उहाँ गौतम सञ्चालकलाई सोध्दैछु मैले। विशेष के भन्नुहुन्छ अब कसरी चाहिँ उहाँहरूलाई आकर्षित हुनलाई तपाईँको सहारामा आउनुको लागि चाहिँ कसरी निवेदन गर्नुहुन्छ? फर्स्ट अफ अल त म एउटा पनि फेरि के थपेँ भन्दाखेरि अघि पनि भनिसकेको थिएँ मैले, वी आर प्योर नेप्लिज कम्पनी होइन। किनकि अब हाम्रो यहाँको जनताहरू युथहरूले होइन विद्यार्थीहरूले बाहिर गएर पढेर होइन एउटा एकदमै राम्रो टेक्नोलोजीहरू भित्राउनु भएको छ नेपालमा, भित्राउँछौँ हामीहरूले होइन। सो सबैजनाले युज गरौँ, नेपाली प्रोडक्टलाई सपोर्ट गरौँ होइन, एक आपसमा मिलेर अगाडि बढौँ, एक आपसको सहारालाई लिएर अगाडि बढौँ, त्यो नै भन्न चाहन्छु म। सबैको सहारा लिएर सहारासँग जोडियौँ। हजुर, सबैको सहारा लिएर सहारासँग। र एउटा जाँदा जाँदा एउटा प्रश्न आइहाल्यो मलाई, यो सहाराको फेसिलिटी चाहिँ काठमाडौँ उपत्यकाभित्र मात्रै हो कि देशभरि हो भन्ने पनि कौतूहलता जनतालाई लाग्यो खास। अहिले तत्कालको लागि चाहिँ हाम्रो चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर यो गर्दाखेरि यो उपत्यकाभित्र चाहिँ हामीले सर्भिस दिइरहेको छ। सर्भिस गरिरहनु भएको छ। उपत्यकाभन्दा बाहिर 2-4 किलोमिटर पर भने पनि समस्या चाहिँ त्यस्तो छैन। हजुर हजुर। कुनै पहिलोचोटि भाउजूलाई लिएर सहारा एप्समा त अब यहाँ हिँड्न मिल्छ हुँदैन, तपाईँले चलाएमा त हिँड्न मिल्ने हो। कहीँ जाने लक्ष्य छ तपाईँको? मेरो भाउजू त गाउँमा हुनुहुन्छ। हाम्रो भाउजू त ए अच्छा अच्छा होइन, त्यो चाँजो पाँजो मिल्यो भने तपाईँलाई मिस कल आउला। र विशेष गरी पहिलोचोटि कहाँ जाने तयारी हुन्छ यो सहारामा गएर? सबै भन्यो भने तपाईँ लखेट गर्नुहुन्छ, पछि सुटुक्क भनौँला। थ्याङ्क यू सो मच। सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले हेरिसक्नु भएको छ, हामीले अगाडि स्क्रिनमा पनि देखाइराखेका छौँ सहारा राइड सेयरिङ एप्स। अहिले तत्कालै मात्र होइन, तुरुन्तै तपाईँहरूले डाउनलोड गर्नुहोस् र तपाईँले जसरी अन्य एप्सहरू चलाइरहनु भएको छ त्योभन्दा एकदमै सस्तोमा तपाईँलाई गन्तव्य बिहान बेलुकै हिँड्नुपर्ने मान्छेलाई कमसेकम हामी भाडाको गाडी चढ्दा 2 रुपियाँ मात्र खिचखिच गर्छौँ होइन। भनेपछि यहाँ त एकदमै धेरै तपाईँलाई फाइदा र हप्तामा तपाईँले चाहिँ 9 वटासम्म राइडिङ गर्नुभयो भनेदेखि लगातार त्यसरी गरिदिनु भयो भनेदेखि 2 चोटिसम्म तपाईँ उपत्यकाभित्र जता जाँदा पनि तपाईँले फ्रीमा तपाईँले चाहिँ सुविधा पनि यसमा भैँसी किन्दा पाडो उपहार भन्न सकिन्छ। भैँसी किन्दा पाडो उपहार पनि तपाईँले लान सक्नुहुनेछ, जुन चाहिँ हाम्रो 2 गौतमहरूले दिलाउनु भएको छ होइन। र के छ आज गौतमको मित लगाइदिनु कि जस्तो लागिरहेको छ मलाई। गौतम मित हुँदैन, गौतम र आचार्य चाहिँ मित हुनसक्छ। ल थ्याङ्क यू सो मच। अन्त्यमा के भन्नुहुन्छ पुण्यजी तपाईँले? अन्त्यमा धन्यवाद भन्छु र आउँदै गरेको तिहार, छठ, नेपाल सम्बन्धको शुभकामना। मेरो खुट्टा साह्रै निधा, मलाई सहारा दिनु पऱ्यो तपाईँ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सबै समाजको लागि धेरै धेरै धन्यवाद।